नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई सर्वे इन्जिनियरिङको हामी सर्वेइङ गर्दाखेरि इररहरू हैन कुन कुन इरर आउँछ हाम्रो सर्वे गर्दाखेरि हैन त्यो टपिक लिएर आएको छु। ल अब भिडियो स्टार्ट गरौँ है। पहिलो नम्बरमा चाहिँ हाम्रो इन्स्ट्रुमेन्टल इरर अरे। इन्स्ट्रुमेन्टल हाम्रो इन्स्ट्रुमेन्ट खराबको कारणले होइन, हामीले जुन सर्वे गर्दा हामीले युजिङ हुन्छ नि, हाम्रो इन्स्ट्रुमेन्ट युज हुन्छ नि, त्यो इन्स्ट्रुमेन्ट खराबको कारणले चाहिँ हाम्रो इरर आउने है। जस्तै अब हाम्रो चेन र टेप हेरौँ होइन, अब हाम्रो चेन र टेप चाहिँ अब सर्टेन टेम्परेचर राइजेस, टेम्परेचर इन्क्रिजको कारणले हाम्रो टेप चाहिँ के अरे इलङ्गेसन भयो अरे होइन, अलिकति बढ्यो अरे होइन, टेम्परेचर बढ हिटको कारणले होइन, अब एकदम लो टेम्परेचरको कारणले हाम्रो चाहिँ चेन र टेप चाहिँ हाम्रो खुम्चियो अरे होइन, त्यसरी हाम्रो लेन्थ चाहिँ घट्छ नि त। जस्तै अब हामीले 30 मिटर भनेको हाम्रो चेनको लेन्थ चाहिँ घटेर कति, 30 मिटर भनेको हाम्रो चेनको लेन्थ चाहिँ घटेर 29.9 मिटर भयो भने हाम्रो चाहिँ इरर 0.01 को इरर, प्रत्येक ठाउँमा हाम्रो 0.1 को इरर आउँछ नि त होइन। त्यसलाई चाहिँ हाम्रो इन्स्ट्रुमेन्ट, हाम्रो जुन चाहिँ हाम्रो इन्स्ट्रुमेन्टको इरर छ होइन, त्यसलाई चाहिँ हामीले इन्स्ट्रुमेन्टमा हुने इररहरूलाई चाहिँ हामीले इन्स्ट्रुमेन्टल इरर भन्छ है। हेर्नुहोस् त डिफिनेसन, दिस इरर आर ड्यु टु फल्टी एडजस्टमेन्ट होइन, अर इम्परफेक्सन अफ इन्स्ट्रुमेन्ट, जुन चाहिँ हाम्रो खराबी इन्स्ट्रुमेन्टहरूलाई हामीले सर्वे खराबी इन्स्ट्रुमेन्ट हामीले युज गरेर सर्वे गरिन्छ भने त्यहाँ चाहिँ इन्स्ट्रुमेन्टल इरर हुन्छ है। अनि जस्तै कोलिमिनेसन अफ इरर अर इरर इन च्यान अर टेप लेन्थ होइन, च्यान अर टेप लेन्थ त मैले भनिहालेँ एक्जाम्पल लिएर, 30 मिटरको च्यान टेप थियो अनि के अरे इन्स्ट्रुमेन्ट के अरे फल्टी इन्स्ट्रुमेन्टको कारणले हाम्रो टेप चाहिँ 29.9 मिटर भइदियो होइन, त्यहाँ पनि इरर आइदियो होइन। कोलिमिनेसन अफ इरर भनेको चाहिँ कस्तो भन्दाखेरि हेर्नुहोस् है, जस्तै हामीले यहाँ सर्वे गर्न लागि छ होइन, हाम्रो यो टेलिस्कोप हो होइन, यो हाम्रो टेलिस्कोप होइन, हामीले चाहिँ यो लाइन अफ एक्सन चाहिँ यसरी स्ट्रेट के, लाइन अफ एक्सन त स्ट्रेट हुनुपर्छ नि त होइन, यो लाइन अफ एक्सन यसरी स्ट्रेट नभइकन यसरी डेभिएसन हुन्छ भने, यस्तो एङ्गल बनाएर यसरी डेभिएसन हुन्छ भने होइन, यसलाई चाहिँ हामीले कोलिमिनेसन अफ इरर भनिन्छ क्या, बुझ्नुभयो नि। यो लाइन अफ एक्सन स्ट्रेट नभइकन यसरी एङ्गल बनाएर डेभिएट हुन्छ भने हामी चाहिँ यसलाई क्या कोलिमिनेसन अफ इरर भनिन्छ है। यो चाहिँ यो पनि हाम्रो एउटा इन्स्ट्रुमेन्टल इरर हो है। ल त्यही भएर एक्जाम्पलमा कोलिमिनेसन अफ इरर र इरर इन चेन टेप लेन्थ है। ल अब क्वेसन नम्बर 2 जाउँ है, ए क्वेसन नम्बर 2 अरे नम्बर 2 जाउँ है। 2 के भनिन्छ, नेचुरल इरर अरे। एउटा चाहिँ इन्स्ट्रुमेन्टल इरर भयो, अर्को चाहिँ नेचुरल इरर भनेको, दिज इरर एराइजेस ड्यु टु भेरिएसन इन द फेनोमेना अफ नेचर एन्ड सच टेम्परेचर। टेम्परेचर भेरिएसनको कारणले हाम्रो चाहिँ इरर आउने चाहिँ हामीले नेचुरल इरर भनिन्छ। कसरी इरर आउँछ भन्दाखेरि, हामीले एकदम हाई टेम्परेचर भयो भने हाम्रो, जस्तै हाम्रो टेप र च्यानकै, त्यो टेप र च्यानकै कुरा गरौँ न, जस्तै एकदम टेम्परेचर हाई भयो भने त हाम्रो टेप च्यान त के अरे पग्लिन्छ होइन, पग्लिएपछि त्यो सर्टेन लेन्थ चाहिँ इलङ्गेट हुन्छ, लेन्थ चाहिँ इलङ्गेट हुन्छ होइन, बढ्छ नि त लेन्थ, अब टेम्परेचर राइजेसबाट लेन्थ बढ्छ होइन, चेनको लेन्थ बढ्छ, अनि टेम्परेचर चाहिँ लोअर टेम्परेचर भएको ठाउँमा चाहिँ हाम्रो चेन चाहिँ खुम्चिन्छ, खुम्चेपछि हाम्रो लेन्थ चाहिँ घट्छ होइन। त्यसपछि हामीले नेचुरल टेम्परेचर भेरिएसन भएको कारणले पनि, घट्दो बढ्दो टेम्परेचरको कारणले पनि हाम्रो चाहिँ इरर आउँछ है, जसलाई हामीले नेचुरल इरर भनिन्छ है। जस्तै ह्युमन इरर भएको ठाउँमा, जस्तै ह्युमन इरर चाहिँ मान्छेले गर्ने, हामीले गर्ने इररहरू, जस्तै अब हामीले जस्तै अब यहाँ स्टाफ राखियो, हामीले यहाँबाट यसरी सर्वे गर्दैछौँ होइन, यहाँबाट हामीले मेजर गर्दैछौँ होइन, हामीले यहाँ यसरी मेजर गऱ्यौँ, यहाँको जस्तै हामीले के अरे 0.39 लेन ठाउँमा हामीले 0.29 लेखियो भने पनि होइन, यसरी हामीले चाहिँ यो रिडिङ र राइटिङ गर्दा नि हामीले ह्युमनको कारणले पनि यसरी प्रब्लम आउनसक्छ है, ह्युमनको कारणले यसरी इरर आउनसक्छ। ल अब त्यसपछि 4 जाउँ है, क्युमुलेटिभ इरर अरे। यो क्युमुलेटिभ इरर भनेको चाहिँ हाम्रो नर्मली यो हामीले चेनिङ इररहरूमा म्याक्सिमम हुन्छ है, यो क्युमुलेटिभ इरर हामीले सिस्टमेटिक इरर पनि भनिन्छ होइन। हेर्नुहोस् त, दिस इरर आर अकरिङ सेम डिरेक्सन एन्ड टेन्स टु एक्युमुलेट अरे। एउटै डिरेक्सनमा सेम
सेम डिरेक्सनमा इरर भइरहन्छ हैन यो चाहिँ बढ्दै जान्छ अरे के जस्तै हेर्नुस है म एक्जामपल दिन्छु यो चाहिँ हाम्रो 100 मिटरको हाम्रो एउटा लेंथ छ हैन हामी 100 मिटर हामीले नाप्नु छ एउटा जमिनमा हैन हामीसँग टेपको साइज 20 मिटर छ हाम्रो हामीसँग टेपको साइज 20 मिटर छ है यदि हेर्नुस है यहाँ अब हामीले टेपको साइज हाम्रो टेपको लेंथ 20 मिटर छ हैन हामी 100 मिटर नाप्नु छ भने हामी पाँच ठाउँमा नापिन्छ नि एउटा यहाँबाट यहाँसम्म एक ठाउँमा नाचिन्छ दुई ठाउँमा तिन ठाउँमा चार ठाउँ एक दुई तिन चार पाँच बल्ल हाम्रो 100 पुग्छ नि त होइन हो अब हामीले 5 टाइम्ससम्म यदि यदि सुन्नु है अब 5 टाइम्ससम्म नाप्नुपर्छ नि त होइन यदि यो क्युमुलेटिभ इररमा चाहिँ हाम्रो क्या पोजिटिभ क्युमुलेटिभ इररमा के हुन्छ भन्दाखेरि हाम्रो जुन हाम्रो टेप र चेनको लेंथ चाहिँ यसको स्ट्यान्डर्ड लेंथ भन्दा चाहिँ सर्टर भयो भने जस्तै यो 20 मिटरको ठाउँमा चाहिँ हाम्रो 19.8 भइदियो अरे 20 मिटरको ठाउँमा हैन हाम्रो टेप चाहिँ सर्टर हाम्रो स्ट्यान्डर्ड लेंथ 20 मिटर हो हैन यो 20 मिटर भन्दा चाहिँ हामी यसको लेंथ चाहिँ घटेर 19.8 भइदियो अरे हाम्रो टेपको लेंथ हो त्यसलाई चाहिँ हामीले पोजिटिभ क्युमुलेटिभ इरर भनिन्छ के त हामीले चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्दा हामी नेगेटिभली हामीले चाहिँ त्यसलाई करेक्सन गर्नुपर्छ है हो यसरी नै अब जस्तै नेगेटिभ क्युमुलेटिभ इररमा जस्तै हाम्रो चाहिँ यो 20 मिटरको ठाउँमा हैन यो 20 मिटरको ठाउँमा जस्तै हेर्नुस है यो 20 मिटरको ठाउँमा चाहिँ बढेर हाम्रो चाहिँ स्ट्यान्डर्ड लेंथ हाम्रो टेप र चेनको लेंथ स्ट्यान्डर्ड लेंथ भन्दा चाहिँ बढेर 22 त नभनौँ न जस 20.2 भइदियो अरे 20.2 मिटर भयो प्रत्येक ठाउँमा यहाँ पनि 20.2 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 गर्दा त हाम्रो जति त बढ्दै जान्छ नि होइन यसको करेक्सन चाहिँ हाम्रो पोजिटिभ गर्नुपर्छ होइन होइन हो नि होइन हो त्यही कारणले हाम्रो चाहिँ क्युमुलेटिभ इररमा हेर्नुहोस् है पोजिटिभ क्युमुलेटिभ इररको इट अकर्स ड्यू टु लेंथ अफ टेप चेन इज सर्टर देन इट्स स्ट्यान्डर्ड लेंथ यसको हाम्रो चाहिँ टेप र चेन चाहिँ स्ट्यान्डर्ड लेंथमा सर्टर भयो भने हामी यसलाई पोजिटिभ क्युमुलेटिभ इरर भनिन्छ यसलाई करेक्सन गर्दा हामीले नेगेटिभले करेक्सन गरिन्छ है नेगेटिभ क्युमुलेटिभ इरर भनेको इट अकर्स ड्यू टु लेंथ अफ टेप इज लङ्गर देन स्ट्यान्डर्ड लेंथ होइन हाम्रो चेन टेपको लेंथ चाहिँ स्ट्यान्डर्ड लेंथभन्दा बढी भयो भने चाहिँ हामीले यसलाई नेगेटिभ क्युमुलेटिभ इरर भनिन्छ यसको करेक्सन गर्न हामीले पोजिटिभले गरिन्छ है अनि अर्को कुरा चाहिँ हामीले क्युमुलेटिभ इररमा चाहिँ हाम्रो चाहिँ हामीले क्युमुलेटिभ इररमा भन्नु चाहिँ हामीले क्युमुलेटिभ इररमा चाहिँ यसमा चाहिँ हाम्रो क्युमुलेटिभ इरर भनेको चाहिँ हाम्रो लेंथ अफ लाइनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है लेंथ अफ लाइनसँग चाहिँ यो क्युमुलेटिभ इरर चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है किनकि हाम्रो लेंथ जति इरर जति बढ्दै जान्छ लेंथ पनि उति बढ्दै जान्छ इरर जति घट्दै जान्छ लेंथ पनि त्यति नै घट्दै जान्छ है ल अनि त्यसपछि गएर अब हामी अर्कोमा जाँ क्युमुलेटिभ इरर भनेपछि हाम्रो कम्पनसेटिङ इरर कम्पनसेटिङ इरर भनेको दिस टाइप अफ इरर अकर ड्यू टु इम्प्रपर होल्डिङ अफ च्यानल टेप हामीले इम्प्रपर तरिकाले हामीले च्यानल टेपलाई होल्डिङ गरियो भने जस्तै हामीले जस्तै सुन्नुहोस् है जस्तै हामीले यो पोइन्टबाट यो पोइन्ट नाप्नु छ होइन हामीले चाहिँ यता बाहिरबाट र बाहिरबाट एक ठाउँमा नापियो होइन अनि अर्को ठाउँमा यसरी नाप्दाखेरि चाहिँ भित्रबाट भित्र नापियो भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो कम्पनसेटिङ हाम्रो इम्प्रपर तरिकाले हामीले नापिएन होइन हो यसलाई चाहिँ हामीले कम्पनसेटिङ इरर भनिन्छ है कम्पनसेटिङ भनेको हाम्रो इम्प्रपर होल्डिङ राम्रो तरिकाले च्यानल टेपलाई चाहिँ होल्डिङ गरिएन होइन त्यसमा चाहिँ हाम्रो इरर आउन सक्ने सम्भावना हुन्छ है कम्पनसेटिङ इरर चाहिँ हाम्रो अन्डर स्क्वायर रुट अफ लेंथ अफ लाइन हुन्छ है ल यो चाहिँ सम्झिनुहोस् ल अब त्यसपछि आएर अब सिक्स नम्बरमा हेरौँ त एक्सिडेन्टल इरर भनेको दिस इरर अकर ड्यू टु केयरलेस अफ स्टाफ अरे हामीले चाहिँ स्टाफ केयरलेस तरिकाले हामीले युज गरेर केयरलेस गरेर हामीले स्टाफ युज गर्यो भने हामी चाहिँ यसलाई एक्सिडेन्टल इरर भनिन्छ है ल यो चाहिँ हाम्रो चाहिँ अब जस्तै अब टेम्परेचर घट्ने बढ्ने होइन त्यस्तो टाइपले अनि त्यसपछि हाम्रो ह्युमिडिटी चेन्जेस भएको कारणले होइन यो चाहिँ हाम्रो एक्सिडेन्टल इरर चाहिँ हुन्छ है यसमा चाहिँ के भनिन्छ भन्दाखेरि यो एक्सिडेन्टल इरर यसमा चाहिँ के भन्छ भन्दाखेरि
हाम्रो इरर भनेको इरर चाहिँ हाम्रो डाइरेक्टली प्रोपोर्सन इरर इज प्रोपोर्सनल टु स्क्वायर रुट अफ नम्बर अफ अब्जर्भेसन टेकन भनिन्छ कि है यो सम्झेर चाहिँ मैले लेख्न बुझेछु एसिडेन्टल इरमा चाहिँ यो हुन्छ है ल साथीहरू मैले चाहिँ आज इरर्स हाम्रो सर्वेमा के कुन कुन टाइपको इरहरू हुन्छ त्यो भने है मैले चाहिँ अब नेक्स्ट भिडियोमा तपाईँहरूले अब चेन लिनियर मेजरमेन्ट सुरु गर्छु है लिनियर मेजरमेन्ट र चेन सर्वे युज गर्छु पढाउँछु है ल आजलाई चाहिँ मैले यति गरेँ बाई बाई साथीहरू